तसेर्दनको क्षतिपूर्ति खाएर मेरो बिहाको समस्या समाधान हुने हो र होइन नि त कि तसेर्दनले अब ज्याङ्गु छोडेर बालिका भित्राउनु पर्यो हाँसी हाँसी अपराध गरेर गयो त म माथि होइन कानुन रूपमा खोज्नु खोज्दाखेरि अझै पनि उसी श्रीमती जेठी श्रीमती म यो ज्याङ्गु त्यो घरबाट निस्किनै पर्छ खुल्ला मञ्चमै आएर म खुट्टा ढोगेरै भए नि बालिकाको खुट्टा ढोगेरै भए नि म बिन्ती बिसारै भए नि यो पापबाट मुक्त हुन चाहन्छु भन्छ भने सही शेर्दन आएर शेर्दन भन्ने मान्छे झ्वाट्टै आयो झ्वाट्टै केस बनाइदिइहालो यो मान्छे भेट्छु भन्ने नि सोचेकै थिइनँ मैले ज्याङ्गु छोडेर आउँछ भने आत्मसम्मान हुन्छ नत्र भने एक न एक दिन उज्यालको कोठघरीमा पुग्छ शेर्दन कुमारी नै केटी हुँ म कुमारीलाई त्यसै विचित्र बनाएर छोडिदियो अपराध हो नि त यो ठाडै ठाडै गरेको अपराध हो क्या मैले उसको के बिगारेँ आफ्नो फाइदाको लागि मात्रै हो कि त्यो केटी अब भोलि यो भोगको लागि मात्रै हो कि त्यो शेर्दनको अनि डाइरेक्टै अन्याय गरेर डाइरेक्टै तमासा देखाएर भनेपछि त अब त खुट्टामा मेरो दाम चढाउन आउनु पऱ्यो उसलाई त्यत्रो कुबेरको ढिकुटी रहेछ ऊ त्यति चाहिने पैसाको चाहिने ऊ रहेछ अहिले माप चढेको रहेछ उसलाई अनि त्यो माप देखायो म माथि अन्याय गरेर भने त्यसका लोग्निस्वानी आएर मेरो घुँडा ढोग्नु पऱ्यो होला नि त अब काण्ड हुँदा हुँदै बिहा गर्ने हिम्मत गरे कि भने कि कति कस्तो खालको डङ्किने होला त्यो मान्छे भन्न मिल्दैन दानव नि त्यो मैले बिहा गरेर अर्को केटासँग गएछु बाइचान्स भने पनि यो कालकोट गरीमा पुर्याउँछु मैले यसलाई बुझ्नु भयो नि यो अपराधी हो के गर्छ त म माथि के न्याय दिन सक्छ के ज्याङ्गु छोडेर बालिका स्वीकार्न आउनु पऱ्यो अब होइन आर्थिक तपाईँलाई आर्थिक दिएर पनि आर्थिक चाहिँ के भनेर मैले अब लिइदिउँ भन्नु न उसको मलाई त उसले हिंसा गरेको चपेटा गरेको हिंसा गरेर चपेटा गरेर आर्थिक दिने दिएर मिल्ने भन्ने कुरा गलत होइन र यो भन्नु त ऊ अपराधी कहलिएको छ नि त समाजमा यसको चाहिँ नि यो अपराधको कलङ्क त बोकिरहेछ त उसले त्यही बोक्न चाहेको होला नि त होइन भने त किन डाइरेक्टै म काहीँ कतै केही नभएको एउटा स्वच्छ छवि बोकेको छोरी चेली मान्छेलाई बिगारो त भन्नु त ऊ अपराधी भनेर त प्रष्टै छाप बोकिन्छ त का त मलाई यौन काण्ड बोकाइदिइरहेछ अब शेर्दन राई आफ्टर हनीमुन हजुर ल अब बालिका खड्काजी तपाईँ अब धेरै चाहिँ मिडियामा नबोल्नुहोस् जे भयो भएको भनेर तपाईँलाई चाहिँ एउटा केही आर्थिक लाभहरू चाहिँ तपाईँले गराइदियो भने चाहिँ शेर्दनले पालेको पनि थिएन मलाई शेर्दनले हुर्काएको पनि थिएन हिजै दिनमा सङ्घर्षको गहिरो त्यो पीडामा हुँदा पनि शेर्दनले मलाई लो बालिका तिमीलाई भनेर दिएको थिएन त्यो सङ्घर्षमा आएको थिएँ नि त म भन्नु न दिएको थिएन नि त अनि आज यत्रो हिंसा र चपेटामा पारेर अनि मलाई केही पैसा दिएर उनीहरूले बिहा गर्ने भने त यो त समाजको विकृति हो नि त हिंसा गरेर अनि पैसावालाले पैसा दिएर हिंसा गरेर अनि हुन्छ त यो यसको कारवाही भोलिका दिनमा जेल गएर भोग्न सक्ला होइन यो कारवाहीहरू उसले सक्छ नि त यही छ कि यही पार्टीभित्र छ कि ऊ कहाँ जान्छ कहाँ कुन कि त जानु पऱ्यो अमेरिकातिर अब राजनीति कुल्याप्स पारेर होइन भने बालिकाबाट ऊ लखेटिरहेको छ म पार्टीमा बस्नु परेको राजनीति गर्नु परेको कि त ज्याङ्गु छोडेर बालिका स्वीकार्न आउनु पऱ्यो अरू के हुन्छ उपाय मलाई के न्याय हुन्छ उबाट ज्याङ्गु छोडेर बालिका स्वीकार्नु पऱ्यो अनि न्याय हुन्छ नत्र भने जेलको कालकोट घरमा यो पुगेरै छोड्छ कुनै न कुनै एक दिन बुझ्नु भने उसलाई न्याय त्यही हुन्छ मैले गर्ने मलाई त अन्याय गरिसक्यो मलाई त देखाएर ज्याङ्गु ल्याइसकेको त उसले गरेको अपराध त्यही होइन म माथि मलाई शोषण गरेर मलाई चाहिँ हिंसामा पारेर मलाई यौन काण्ड बनाइदिएर त्यो गर्नु भनेको उसै अन्याय भइरहेछ मलाई अनि त्यसका केही पैसा खाएर मैले मेरो इमान बेच्नु छैन मलाई त्यस्तो कि त खुल्ला मञ्चमै आएर चाहिँ नि सडकमा खुल्ला मञ्चमा आएर खुट्टा ढोगेर ल भनेर चढाउनु पऱ्यो होइन पैसा चढाउनु पऱ्यो कि हो त चढाउनु पऱ्यो मलाई मेरो अपमान गरेको छ म त एउटा चाहिँ नि संस्कार बोकेकी छोरी म कुनै छाडा संस्कार संस्कृति बोकेर आएको छोरी होइन कि म खुल्ला मञ्चमा उसले त्यसो गर्न चाहन्छ भने मलाई माफी माग्न आउनु पऱ्यो कति पैसा दिने हो कति छ उसँग धनदौलत ऊ त्यस्तो पैसाको चाहिँ नि ऊ रहेछ कुबेरै भएछ कुबेरकै ढिकुटी रहेछ उसँग भने खुल्ला मञ्चमा आएर मेरो खुट्टा ढोगेर राख्नु पऱ्यो नि त अब बिन्ती बिसाउनु पऱ्यो मैले अपराध गरेँ तिमी माथि भन्नु गरेको त हो अपराध होइन अपराध गरे त हो नि त अनि अब लुकाएर पैसा दिएर भयो त देखाएर दिनु पऱ्यो नि त भन्नु त ऊ त्यस्तो कुबेर नै रहेछ कुबेर बनेर आउनु पऱ्यो अब दिनु पऱ्यो लौ भनेर
खुट्टा ढोग्नु पऱ्यो, नमस्कार गर्नु पऱ्यो, अब गरे भयो, नत्र भने के को तमासा र तामझाम देखाएको त यो डाइरेक्टै देख्दै छ नि भनौँ न, अपराधी त देखेकै छ नि त ऊ, अनि यो नगर्दा पनि त हुन्थ्यो नि, बालिका सधैँ त्यही खोजी गर्नु पर्थ्यो, बालिकै बिहा गर्ने हो कि अथवा मैले चाहिँ नि उसलाई उमाथि अपमान गरेँ माफीसम्म त माग्नुपर्छ, यति त हुन सक्थ्यो नि त, तर त्यो भित्र त्यो रहेनछ क्या, दम्ब रहेछ, घमण्ड रहेछ, त्यो कुबेरले नि घमण्ड गर्दाखेरि एकचोटि सबै त्यो भण्डार रित्तिएको थियो नि, होइन एउटा कथा त्यस्तै छ कि कुबेरको घमण्डले आफ्नो भण्डारै सबै रित्त्यो, उसको त्यस्तै हो क्या त्यो, अनि किन म माथि म एउटा चाहिँ नि आफै स्वाभिमानी थिएँ, मलाई सारा सम्पूर्ण चाहिँ नि मेरो चाहिँ नि शक्तिहरू खोसेर अधिकारहरू खोसेर राखेर मलाई व्यवहारिसे बनाएर चार त्यो सडक सडक कुदायो, व्यवहारिसे बनाएर अनाथालयमा लगेर राख्थ्यो, व्यवहारिसे बनाएर पुलिस चौकी चौकी चाहिँ नि म चाहिँ नि 35 चोटिभन्दा बढी पक्रेँ होला गन्दै जाँदा गर्दै भन्दै जाँदा, अनि यो त अपराध गरेको हो नि त, अनि के को दम्ब त त्यो त्यो कुबेरलाई नि घमण्ड एकचोटि चढ्दाखेरि कुबेरका सबै घम भण्डारै रित्तिएको थियो क्या, त्यस्तै त्यस्तै भयो। हनीमुन पछि फर्केर आएर यो समस्याको समाधान मिडिया राखेर मेरा खुट्टा ढोग्नु पर्ने हो कि, मिडिया सामु मेरा खुट्टा ढोग्ने भयो नि त, अब कति चढाउने हो दाम चढाए भयो, उसलाई त्यत्रो घमण्ड रहेछ भनेदेखि होइन, यत्रो दाम चढाउने घमण्डले बालिकामाथि अन्याय गरेको रहेछ भने, अनि दाम चढाएर मेरो खुट्टा ढोगे भयो, अपराध गरेँ मैले, यो पापबाट मुक्त पाऊँ भन्नु पऱ्यो, नत्र भने त त्यो पापमा त ऊ सधैँ रुमल्ली राख्छ, रुमल्लिन्छ, रुमल्लिँदै गर्दा तपाईँले भनेको रुमल्लिँदै गर्दा तपाईँको जीवन पनि त रुमल्लिन्छ नि बालिकाजी, किन रुमल्लिन्छ, मेरो रुमल्लिनको पनि म रान्ति गरिहाल्छु होइन, मैले कोही केटा खोजेर बिहा गर्न सक्ने मेरो होला त्यो अरू नै, अनि मैले बिहा गरेँ भन्दा सरदानको के सकिन्छ त, सकिँदैन, उसले अपराधै गरेर गएको छ नि त, उसले अपराधै गरेर गएको कारणले गर्दा केस चाहिँ सकिएको हुँदैन, बिहा गर्नुभन्दा अगाडि उसले सारा मेरा कुरा मेरालाई मलाई चाहिँ न्याय उसको तर्फबाट के दिनु थियो, के कारणले अन्याय गरेको थियो होइन, न्याय दिनु पर्थ्यो नि त, अनि डाइरेक्टै अन्याय गरेर डाइरेक्टै तमासा देखाएर भनेपछि त अब त खुट्टामा मेरो दाम चढाउन आउनु पऱ्यो, किनकि अपराध गरेँ मैले, छोरी चेली हो उसले छोरी चेली मान्छेलाई सम्मान गर्छ भने है, गर्दैन यो भने त के लाग्यो भोलिका दिनमा ऊ पनि त्यहीमा, तर मेरो रान्ति चाहिँ गइरहन्छ, अगाडि बढिरहन्छ, त्यसले रोकेर रोकिँदैन, बुझ्नुभयो नि, त्यस्तो उसले बिहा गर्यो भनेर, अनि उसले बिहा गरेपछि नि मेरो रान्ति रुमाल्दिन त, तर त्यो इगो त्यो इक मेरो मनमा गढिरहन्छ, कुनै न कुनै दिन बल्झिन्छ। तपाईँलाई उहाँले यौन शोषण गर्दै भन्दै हुनुहुन्छ, हजुर, अब यो उहाँले बिहा गरिसकेपछि तपाईँ अहिले पीडित भन्दै हुनुहुन्छ, उहाँले तपाईँलाई क्षतिपूर्ति दियोस् भन्ने पनि त कहीँ कहीँ त होला नि, हत्तेरिका कहाँ हुने, अब देखाएर दिनु पऱ्यो, मैले भनिनँ खुट्टा ढोगेर खुल्ला मञ्चमा पत्रकारहरू राखेर दिनु पऱ्यो नि त, यो समाजमा मलाई राम्रो बनाएर निकाल्नु पऱ्यो नि त, उसले त यौन काण्ड बनाएर ल्याइदिएछ त, यो अधिकार कहाँबाट पायो के, यौन काण्ड भनेको त हाम्रो समाजको विकृति विसङ्गति हो भन्ने कुरा उसलाई थाहा छैन, छोरी मान्छेले यौन काण्ड भिराउँदा नराम्रो हो भन्ने कुरा थाहा छैन, यो अपराध हो भन्ने कुरा थाहा छैन, उसले यौन काण्ड बनाउँदा भोलि समाजका अरू पुरुषले यौन काण्ड बनाउँदैनन् भनेको जे गरे नि हुने रहेछ भन्ने, माथिबाट त्यो पाठ सिकाएपछि के भन्नु न, माथिबाट नै त्यो पाठ सिकाउनु होला नि त, खुट्टा राखेर दाम चढाएर ढोग्नु पऱ्यो होला नि त, अब ल भन्नु त, उसलाई त्यत्रो कुबेरको ढिकुटी रहेछ, ऊ त्यति चाहिने पैसाको चाहिने ऊ रहेछ, अहिले माप चढेको रहेछ उसलाई, अनि त्यो माप देखायो म माथि अन्याय गरेर भने त्यसका लोग्नेस भने आएर मेरा गोडा ढोग्नु पऱ्यो होला नि त, अब त्यसले पनि देखेको थियो यो काण्ड, त्यो केटीले त्यो जङ्बुले होइन, अनि यो काण्ड हुँदा हुँदै बिहा गर्ने हिम्मत गरे कि भने कि कति कस्तो खालको डङ्किनी होला त्यो मान्छे भन्न मिल्दैन दान पनि त्यो। तपाईँले क्षतिपूर्ति दिँदा तपाईँको चाहिँ घाउमा मलमपट्टि लगाउँदाखेरि त सबैले देख्ने परे गरेको किन दिनु पऱ्यो त नि फेरि क्षतिपूर्ति तपाईँलाई चाहिँ यत्रो समाजले सबैले देख्ने गरी बेइज्जती गरिदिएछ होइन, लुकाएर बेइज्जती गरेर गरे हो र यो समाजले सबैले देख्ने गरी आम मिडियामा चाहिँ यत्रो प्रचारबाजी भइसक्यो, यत्रो बोलिसकिसकेँ म, उसले यत्रो गरेको आइसक्यो बाहिर भने त, अनि उसले देखाउनै पऱ्यो नि त, अब नदेखाएर भयो त, माफी माग्नु पऱ्यो खुल्ला समाजमा, भोलि आम पुरुषहरू सचेत हुनु पऱ्यो यो कुरामा, हिंसा गर हिंसाहरू रोकिनु पऱ्यो अब, अनि ढोग्नु परेन किन हिंसा गर्ने, तपाईँलाई चाहिँ पैसा र उहाँले क्षतिपूर्ति पैसा र चाहिँ सम्पद धन सम्पत्ति दिँदाखेरि अरूले देख्ने गरेर किन दिनु पऱ्यो,
अनि लुकाएर चाहिँ किन दिनु पर्यो? त्यसो भने तपाईँलाई चाहिँदैन उहाँको धन सम्पत्ति र पैसा चाहिँदैन? देखाएर देश चाहिन्छ ल। उहाँले चाहिँ नदे होइन, अब यो हामीभित्रको कुरा हो, अब यो यसरी किन प्रचारबाजी गरौँ भनेर चाहिँ भन्यो भने त्यो हुँदैन। त्यो गर्नको लागि जङ्गबु छोडेर आउनुपर्छ, बालिका उसको शिरमा दिउँ जे सक्यो, होइन भने देखाएर क्षतिपूर्ति दिनु पर्यो। नत्र भने तपाईँलाई पैसा त तपाईँले नदेखाइकन दिए पनि देखाउँ किन नदेखाउने? अब नदेखाउने चाहिँ यत्रो यौन काण्ड देखाइदिने, बालिकाले क्षतिपूर्ति दिएको चाहिँ नदेखाउने भन्ने हुन्छ? खुल्ला मञ्चमा ल्याएर खुट्टा ढोगेर दिनुपर्छ दिनेहरूले, त्यत्रो तागत हुने मान्छेले, त्यत्रो धन सम्पत्ति भएको कुरा। त्यसो भने तपाईँले त त्यसरी त यो सम्भव छैन, उहाँले किन सम्भव छैन? मलाई यौन काण्डको बाहिर ल्याइदियो भने उसले त्यति गर्दा के हुने त? समाजको विकृति रोकिने होला नि त, होइन? समाजका आम नारीहरू पीडितमा परेका नारीहरूले न्याय पाउने होला नि त, समाजका अपराधहरू चाहिँ नि घट्ने होला नि त, उसले त अपराध गरेको हो नि त, होइन? त्यसो भने तपाईँलाई उहाँले धन सम्पत्ति र पैसा दिँदैन यो तरिकाले चाहिँ? अनि ए बाबा, ऊ भोलि त्यही हो, भोलि काण्ड फर्किन्छ, जेलको कालकोट गरीमा बस्नुपर्छ, त्यति हुन्छ यो शेरधनलाई। त्यसो भने ठ्याक्क भन्नु, तपाईँलाई पैसा, तपाईँलाई क्षतिपूर्ति बाबत पैसा र धन सम्पत्ति चाहिन्छ कि चाहिँदैन? खुल्ला मञ्चमा ल्याएर मेरो गोडा ढोगेर दियोस् चाहिन्छ। अनि होइन, अब यो कुरा हामीभित्र कुरा, हामी तपाईँलाई चाहिँ ल यति पैसा लिनुहोस् भनेर भित्र जङ्गु छोडेर आओस्, शेरधन स्वीकार्छु, जङ्गु छोडेर आउनुपर्छ, नत्र ऊ जेलको कालकोट गर्नेमा कुनै न कुनै दिन पर्छ, यति हो। मलाई डाइरेक्ट ठाडो अन्याय गरेर गएको छ, त्यसलाई छोड्छ मैले? मुख्यमन्त्री शेरधन राईले मैले बिहा गरेर अर्को केटासँग गएछु बाइचान्स भने पनि यो कालकोट गरिमा पुर्याउँछु मैले यसलाई, बुझ्नुभयो नि? यो अपराधी हो। मुख्यमन्त्री शेरधन राईले जे भयो भयो, ल अब पैसा लिनुहोस् भनेर जे भयोसँग जे भयोसँग अपराध गर्नुहुन्न कि? जे अरूले नदेख्ने गरेर, मिडियाले नदेख्ने गरेर तपाईँले पैसा र सम्पत्ति दियो भने तपाईँ लिनुहुन्छ कि लिनुहुन्न? मलाई खुट्टा ढोगेर दिनुपर्छ उसले, मिडिया राखेर, आम पत्रकार उसका सामान यदि राखेन भने मिडिया राख्नै पर्छ, नत्र ऊ एक न एक दिन त्यो अपराधमा पर्छ, त्यो पिल्सेर चाहिँ त्यो जेल। यदि मिडिया कर्मी नगराइकन तपाईँले पैसा दियो भने स्वीकार गर्नु चाहिँ गर्नु हुँदैन? शेरधनद्वारा यो केस अब मिल्दैन, ऊ मिल्यो भने अदालती प्रक्रिया भोलि जेलको कालकोट घरिमा शेरधन फर्केर मिल्ला के हो, होइन? नत्र भने अब पार्टीले यो पार्टीभन्दा बाहिरिसक्यो, यो केस पार्टीको कुरा नमानेर उसले अर्को केटी बिहा गरिसक्यो, सकिसक्यो, होइन? होइन, किनकि पार्टीको केटीलाई अन्याय गरिसक्यो, गर्नु जतिको यातना दिनु जतिको पीडा दिनु जतिको दिइसक्यो क्या, उसले आफ्नो सुरमा बिहा गरिसक्यो, मलाई सोधेर मलाई गरेर अस्ति नै मिलाइदिएको भए त भइहाल्थ्यो नि त, होइन? म आफ्नो ठाउँमा हुन्थेँ, आफ्नो पद प्रतिष्ठा आफू भइरहेको हुन्थेँ नि त, अनि मलाई पनि टर्चर हराएको हुन्थ्यो, अनि मलाई चाहिँ पत्ता साफै बनाएर अनि त्यस पछाडि अब बिहा गरेर अनि म लुकाएर क्षतिपूर्ति दिन्छु बालिकाले, यो हुन्छ सम्भावना छ कहिले? अनि फेरि क्षतिपूर्ति दिए बापत बालिका नै युज गर्छु अनि डेङ्गु पनि युज गर्छु, यो सम्भावना छ कहिले जीवनमा? शेरधनले म माथि आशा नराखे हुन्छ अब के कुरा, अब दुइटी श्रीमती मात्र जस्तो देखाउँछु भनेर नराखे हुन्छ मलाई क्षतिपूर्ति दिएर जेङ्गुलाई घरभित्रै छ के, मैले बालिकालाई क्षतिपूर्ति दिए त दिन त मानिहाल्छु नि, अनि फेरि पनि म बालिकालाई युज गर्नु पाउँछु, यो कुरा नसोचे पनि नसम्झे पनि हुन्छ। जेङ्गु छोडेर आएछ शेरधनले भने मैले भनिसकेँ, जेङ्गु छोडेर आएछ भने शेरधनलाई म स्वीकार छु, होइन? अनि अर्को कुरा, लुकाएर क्षतिपूर्ति खाने भन्ने कुरा यो हुँदैन नै, मेरो पार्टीमा अधिकार छ, म लड्छु भिड्छु, मेरो आफ्नै हिसाबले म इस्टाब्लिज हुन्छु, होइन? आफ्नै हिसाबले म इस्टाब्लिज हुन्छु, तर उसले मलाई अन्याय गरेको उसलाई फिल छ भने, होइन? तर मलाई अन्याय भएको छ, म त यो भएको छ, मलाई त देखिया छ नि त, सर्लक्कै सडकमा सुताएर अन्याय गरेर ऊ पन्छ्या छ, अनि यदि त्यो घमण्ड दम्ब पालेको छ भने आम मिडियाको सामु उसले मलाई माफी मागेर क्षतिपूर्ति दिँदा हुन्छ, म स्वीकार्छु, किनकि मलाई अन्याय गरेको त आम जनताले देख्यो नि त, अनि मलाई नराम्रो बनाउनलाई लुकाएर क्षतिपूर्ति दिने त, क्षतिपूर्ति खाइ मिली भनिदिन्छ, न केही नखाँदा हिजो अस्ति मलाई त्यसो भने केही नगर्दा त के भने पैसामा मिलाए बालिकाले केस भने मलाई, अनि अब लुकेर गर्दा त मलाई के होला त भन्नु त, अनि आम जनताको सामु देखाएर मलाई दियोस् न त माफी मागेर, मेरो त धेरै ठुलो क्षति, एउटा इज्जत इमानको क्षति त गरिदिएछ नि त। होइन भनेदेखि तपाईँले मुख्यमन्त्री शेरधन राईज्यूले तपाईँलाई चाहिँ धन सम्पत्ति र पैसा दियो भने तपाईँ लिनुहुन्न? मिडियाको सामु राखेर दिएपछि म लिन्छु।
नराखिकन राख्यो भने लिँदैन लिनुहुन्न लिँदैन तपाईँलाई चाहिँदैन म मेरो पार्टीमा आफ्नै हिसाबले सङ्घर्ष गर्छु स्थापित हुन्छु तर फेरि भोलिका दिनमा शेरधनलाई यो केस चाहिँ नबोलिदियोस् त्यति तपाईँको त्यस्तो एउटा पार्टीपट्टि त्यति लगाव छ तपाईँलाई अब म त तपाईँले अघि किन दिए भन्नुहुन्छ पार्टी पार्टी भन्नुहुन्छ पार्टी तपाईँको यस्तो राजनीति चाहिँ अब म सजिलोले गरेको पनि होइन सारा भूमिगत भएर घर छोडेर सङ्घर्ष गरेर एउटा कुरा बालिकाजी आज एउटा कुरा तपाईँसँग मैले भन्दैछु यदि कुनै पनि पार्टीमा नेपाली काङ्ग्रेसको भित्र अथवा कुनै पनि राजनीतिक दलभित्र एउटा महिला यति एउटा हिंसा हुँदैछ भन्ने महसुस भएको भए उहाँहरूले चाहिँ एउटा तपाईँमा भएका महसुस गरेको भए भए तपाईँले भन्दै गर्दा उहाँहरूले चाहिँ त्यो कुरालाई बुझेको भन्नु भए एनालाइसिस गरेको त्यसलाई चाहिँ हो नै भन्ने कुरा चाहिँ प्रमाणित भएको भए अथवा कुनै पनि नेपाली काङ्ग्रेस होस् अन्य पार्टीले चाहिँ हाम्रो पार्टीभित्रको चाहिँ महिला नेत्री लिडर हिंसामा परेको छ भन्ने कुरा चाहिँ त्यो त एउटा सँगै काम गरेको एउटामा चाहिँ थाहा हुन्छ नि त्यो उहाँले महसुस गरेको बाबा आज तपाईँहरूको पार्टीबाट एउटा कुनै नेपाली काङ्ग्रेस होस् या कुनै पनि पार्टीको एजेन्डा बनेर चाहिँ यस विरुद्ध लड्थ्यो तर तपाईँ जुन पार्टीको तपाईँले चाहिँ अहिले सुरुदेखि नै भन्नुभएको छ पार्टी पार्टी भन्नुभएको छ पार्टीको त्यो एउटा तपाईँले चाहिँ एउटा प्रेम देखाउनु भएको छ नि त्यो पार्टीले तपाईँलाई के गर्यो ठिक छ मैले मेरो धर्म छोड्दिनँ होइन मैले मेरो धर्म पो छोड्दिनँ अरूले कहाँ के गरेनन् भनेर म चित्त दुखाउँदिनँ गरेनन् त गरेनन् मेरो के लाग्यो भन्नु न होइन अब मेरो लगानी मेरो परिश्रम बाल्यकालदेखिको यही पार्टीमा छ मैले पार्टी अहिले तपाईँले भन्दै हुनुहुन्छ कि मलाई मुख्यमन्त्री शेरधन राईको धन सम्पत्ति र पैसा उहाँले दिनुभएको पैसा मलाई सार्वजनिक रूपमा मिडिया कर्मीको साथमा दियो भने लिन्छु नत्र म लिँदैन भन्नु भनिराख्नु भएको छ त्यो भन्दै गर्दा तपाईँले तपाईँको आत्मविश्वास के देखियो भन्दाखेरि अघि नै हामीले कुरा गरेको कुरा गर्दैछौँ तपाईँले पार्टी पार्टी भन्नुभएको छ तपाईँलाई चाहिँ पार्टीबाट फेरि म चाहिँ रिभाइभल अथवा चाहिँ रिकभरी भएर म पार्टीमा चाहिँ ठुलो नेतृत्व बन्न सक्छु भने तपाईँले आत्मविश्वास देखाएर भएको छ कि त्यो डेडिकेसन देखाइदिनु भएको छ पार्टीप्रति त्यो पार्टीले तपाईँलाई चाहिँ के गर्यो होइन अब शेरधनले पो मलाई होइन यो शेरधनले रुमाल दियो नि त शेरधनले मलाई रुमाल दिए हो नि हो नि त होइन शेरधनले शेरधनको डिसिजन गलत हुनाले म रुमाल ल्याएँ हो नि त हिजो दिनमा होइन शेरधन गलत मान्छे हो शेरधनले गलत डिसिजन गर्यो शेरधनले गलत तरिकाले मलाई मिसयुज गर्यो र पो म भुमरीमा परेँ त सबैले त मलाई त्यो गर्नुहुन्न सम्मानै गर्नुहुन्छ रेस्पेक्टै गर्नुहुन्छ तपाईँलाई रोके हजुर आदरणीय दर्शकबिन यहाँहरूले यो कन्भर्सेसन इन्टरभ्यू हेरिराख्नु भएको छ र तपाईँको पार्टीहरूले तपाईँको अहिले नेपाल कम्युनिस्ट पार्टीमा हुनुहुन्छ नेकपामा हुनुहुन्छ तपाईँले भन्दै हुनुहुन्छ फुटेको छैन भनेर भन्नुहुन्छ होइन भनेदेखि तपाईँ पहिलादेखि मुख्यमन्त्री अहिले राई शेरधन राई अथवा अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका र तपाईँले जसले आरोप लगाइरहनु भएको छ शेरधन राईका यो ट्र्याकमा तपाईँहरू चाहिँ अहिले राजनीतिमा राख्नु भएको छ आदरणीय दर्शकविद यहाँहरूले यत्रो यो हाम्रो भिडियोहरू हेरिराख्नु भएको छ कि उहाँले बार बार भन्नुहुन्छ पार्टी पर्सनको डेडिकेसन देखाइरहनु भएको छ र अहिले बालिकाजीले मुख्यमन्त्रीलाई आरोप लगाउँदैमा पनि हामी मिडियाकर्मीहरूले यो सत्य सत्य भनेर चाहिँ भनिरहेको छैन उहाँले आरोप लगाइरहनु भएको छ अब कुरा के रह्यो भन्दा यसको चाहिँ अनुसन्धानको पाटाहरू उहाँले चाहिँ मानव अधिकारवादीहरूमा पनि त्यहाँ डेडी के अरे चाहिँ एउटा उजुरी दिनुभएको छ यो प्रशासनको कुराहरू हुनसक्छ यो अन्य पाटाहरू भए यद्यपि अब हामीले के चाहिँ देख्दैछौँ भने उहाँले जति पार्टीप्रति देखाएको यो डेडिकेसनहरू छ तपाईँको तपाईँहरूले यदि बालिका खड्का अन्यायमा परेको छ भने तपाईँहरूले उहाँको बारेमा किन बोल्दै हुनुहुन्न यदि उहाँले शेरधनप्रति लगाएका मुख्यमन्त्री शेरधन राईप्रति लगाएका यो आरोपहरू झुटो छ भने बालिकाजीलाई तपाईँहरूले किन रोक्नुहुन्न त्यो कुरा मुख्य कुरा रहन आएको छ यो पार्टीभित्रको कुरा आन्तरिक कुराहरू तपाईँहरूले किन मिलाउन सकिराख्नु भएको छैन बालिकाजी भन्दै हुनुहुन्छ कि अन्यायमा परेको छ भनेर भनिराख्नु भएको छ र उहाँले यो भन्दै गर्दा पार्टी पर्छ डेडिकेसन देखाइराख्नु भएको छ यो पार्टीले यदि बालिकाजी गलत हो भने उहाँले लागेका झुटो आरोप हो भने पार्टीबाट तपाईँहरूको पार्टीले चाहिँ किन उहाँलाई रोक्नुहुन्न यदि यो सही हो भने
पार्टीले किन चाहिँ यो इस्युलाई चाहिँ उठाउनुहुन्न? नेपाल कम्युनिस्ट यो कुरा त्यसै पनि मिडियाले यसरी उठाइरहेको छ कि नेपाल कम्युनिस्ट पार्टी भनेको अथवा कम्युनिस्ट पार्टी भनेको नेपाल मात्रै होइन, विश्वभरका कम्युनिस्ट पार्टीहरू हामीले अध्ययन गरेका छौँ, ल्याटिन अमेरिकादेखि लिएर चाहिँ रसियाका, त्यसपछि चाइनाका, अफ्रिकाका, विश्वभरिका कम्युनिस्ट पार्टीहरूको हामीले अध्ययन गरेका छौँ। त्यही कारणले कम्युनिस्ट पार्टीमा सबैभन्दा महत्त्वपूर्ण कुरा अनुशासन यो अनुशासन भङ्ग भइरहेको अवस्था नेपाल कम्युनिस्ट नेपालीमा नेपाल कम्युनिस्ट पार्टीमा देखिरहेको छर्लङ्ग देखिरहेको अवस्था छ। र फेरि पनि भन्दैछु, यदि बालिका खड्काजी गलत हो भने तपाईँले किन रोक्न सक्नुहुन्न? यदि सही हो भने किन तपाईँहरू चाहिँ चुप लाएर बस्नु भएको छ? यो के पार्टीभित्रपट्टिको दास्ता हो, दासी? यो त्यसो भने यो त एक किसिमको चाहिँ यो इलिमेन्ट भनेको डिजास्टर इलिमेन्ट हो। यो सबैले कुनै पनि पार्टी चलाएर बसिरहेकाहरूले यो देशमा, यो नेपालमा, नेपाल एउटा पार्टी होइन, एउटा पार्टीले नेपालको प्रतिनिधित्व गर्न सक्दैन। यदि प्रतिनिधित्व गर्ने हो भने यहाँका अनुशासनलाई मेन्टेन गर्न सक्नुपर्दछ। एउटा पार्टीभित्रका अनुशासनहीन कुराहरूले नेपालको अस्तित्वलाई धुलिसात गर्न सक्दैन, धुलो चटाउन हुन्न भन्ने कुराहरू हामीले यो देशको चौथो अङ्गको रूपमा हामीले चाहिँ आवाज बुलन्द गरिरहेको अवस्था पनि हो। त्यही कारणले एउटा पार्टीको अनुशासन शासनलाई ध्वस्त पारेर नेपालमा विकृति विसङ्गति फैलाउनु हुन्न भन्ने कुरा हामीले मिडियाकर्मीहरूले जोरदार रूपमा चाहिँ उठाइरहेको अवस्था पनि, यो इस्युलाई चाहिँ यसरी हेरिरहेको पनि हो। त्यही कारणले चाहिँ तपाईँको पार्टीहरूले जिम्मेवारी लिन सक्नुपर्छ कि अनुशासनहीनका कुराहरूलाई जसरी अनुशासनहीन भएर देश यो देशको छविलाई ध्वस्त पार्छ अथवा समाजलाई विकृति ल्याउँछ भने पार्टीहरू पनि यसमा जिम्मेवारी हुनुपर्छ। र पार्टीले आफ्नो राजनीतिक एजेन्डालाई, फिलोसफीलाई डिजास्टर गर्ने कि समाजलाई समुन्नत बनाउने कुरा भन्ने कुरा हरेक पार्टीहरूले सोच्न जरुरी छ, र विशेष गरी तपाईँको अहिले नेपाल नेकपाको पार्टीहरूले सोच्न जरुरी छ। मैले फेरि पनि भनेको छु कि यदि बालिकाजीको फेक यो चाहिँ स्टोरी हो भने तपाईँहरूले बालिकाजीले किन चाहिँ सम्झाउन सक्नु भएन? यदि होइन भने किन साथ दिन सक्नु भएन? यदि उहाँ नेपाली काङ्ग्रेसमा भए वा अन्य पार्टीमा भए वा यसलाई चाहिँ पार्टीले समाधान गर्न सक्थ्यो। त्यही कारणले यो इस्यु हामीले उठाएर मिडिया प्रचारबाजी मात्रै होइन, यसको सल्युसन पनि होस् भनेर हामीले बार बार चाहिँ बालिकाजीसँग चाहिँ यसरी कन्भर्सेसन गरिरहेको छौँ। यो सिलसिला आजको सिलसिला पनि त्यही हो कि इस्यु मात्र उठाउने, त्यसलाई इस्युलाई चाहिँ बजारमा ल्याएर चाहिँ बिक्री गरिदियो, त्यसपछि भोलि फेरि आफ्नो बाटो होइन कि यसले समस्याले समाधान पाउनुपर्छ। बालिकाजीले यदि अन्याय परेको भने उहाँले न्याय पाउनुपर्छ, यदि बालिकाजी फेक स्टोरी रचिरहेको भने उहाँले पनि सजाय पाउनुपर्छ भन्ने मिडियाको यो एक किसिमको चाहिँ धर्म पनि हो। त्यही कारणले मैले तपाईँसँग भनेको छु कि तपाईँको पार्टीले तपाईँको डेडिकेसन देखाउनुहुन्छ, तपाईँले पार्टीप्रति तपाईँको पार्टीले तपाईँप्रति किन बोलिरहेको छैन भन्ने कुराहरू पनि हो। यदि तपाईँ गलत छ भने होइन, पार्टीले किन यसलाई समस्या समाधान गर्न सकेन भन्ने कुरा भयो, किनभने हिजो शेरधनको क्षतिपूर्ति खाएर, शेरधनको क्षतिपूर्ति लुकाएर खाएर म सत्य हुने, देखाएर खाँदा असत्य हुने भन्ने त होइन नि। लुकाएर खाँदा लुकाएर मिली भन्ने होइन, देखाएर दिँदा मेरो मैले गल्ती गरेँ माफ पाऊँ भनेर दिँदा चाहिँ शेरधनको इज्जत जाने? गल्ती गरेको त हो नि त, उसले अपराधमा माथि गरेको त हो नि त, उसले लुकाएर दिन चाहिँ समर्थन रहेछ, अपराध गरेको उसलाई महसुस छ, अनि अपराध गरेको चाहिँ माफी मागेर आम जनतालाई देखाएर माफी माग्न चाहिँ ऊ डराउँछ, लजाउँछ। किन लजाउनु पर्यो? संस्कार आफ्नो देखायो है, हुन् संस्कार त देखायो है शेरधनले, कम्तीमा माफी माग्न सक्यो, जनताको माझमा उसलाई बेइज्जती गरिदिए पनि जनताकै माझमा माफी माग्यो भन्ने त बनाउनु पऱ्यो नि शेरधनले। लुकाएर दिन चाहिँ ऊ समर्थन हुने, अपराध गरेको उसलाई महसुस हुने, लुकाएर क्षतिपूर्ति दिन चाहिँ बालिकाको केस साम्य हुने, उस चाहिँ नि तयार हुने, लुकाएर क्षतिपूर्ति दिन, देखाएर दिँदा चाहिँ उसको इज्जत जाने ल भन्नु त, अनि उसले अपराध गरेको उसै ठहरिएछ त,
उसले अपराध गरेको उसै ठहरेको छ, लुकाएर दिँदा ऊ समर्थन छ, होइन मौन छ, लुकाएर म क्षतिपूर्ति दिन्छु बालिका मान्छे, मौन उसको त्यही हो अहिलेसम्मको नबोलेको मौन, होइन अनि देखाएर ल बालिकासँग माफी माग्दा, आम जनता सामु माफी माग्दा चाहिँ उसको इज्जत जाने भन्ने रहेछ अहिले, बुझ्यो नि त कुरा। छोरी चेलीको सम्मान गर्छ भने आम रूपमा बदनाम गरिदिया छ, यत्रो मलाई यौनकाण्ड भिराएको छ, आम रूपमा मलाई माफी मागेर के गर्ने गर्नु पर्यो, यतो इम्पोसिबलै छ। हजुर होइन किन, उसले अपराध गरेको त खुले लुकाएर चाहिँ नि ऊ क्षतिपूर्ति दिन तयार, अपराध गरेको देखिसक्यो, अपराधीले त माफी माग्नु पऱ्यो नि, किन लुकाएर खाने मैले, समाजमा अर्को विकृति किन भित्राउने मैले, अपराधीलाई सजाय दिनको लागि उसले मेरो खुट्टा ढोगेर बिन्ती बिसाएर बालिकाजी मैले अपराध गरेँ भन्नै पऱ्यो, नत्र भने केस बल्दिन्छ, म बिहा गरिउँला, पार्टीमा सङ्घर्ष गरौँला, के हौँला, केस बल्दिन्छ नि त, उसले मलाई अन्याय नै गरेर गएको छ, यो त प्रष्टेको छ, अपराधी होइन भने चाहिँ किन लुक्नु पऱ्यो, लुकाई लुकाई किन दिनु। उहाँले तपाईँलाई शेरधन राई, मुख्यमन्त्री शेरधन राईले तपाईँलाई चाहिँ क्षतिपूर्ति दिन्छु त भनेको छैन नि त, होइन अब त्यो समाजमा आएका बाहिर कुराहरू क्षतिपूर्ति आदि इत्यादि खाएर मिल के होइन यस्तै कुराहरू त आउँछन् नि, तर त्यो त म त मानेको छैन, तयार भएको छैन, मानेको छैन नि त, अन्याय नै गरौँ त मैले भनेको छ त, यी म माथि शोषण गरे उसले, तर उहाँले चाहिँ शेरधन राई, मुख्यमन्त्री शेरधन राईले खुलेर तपाईँलाई चाहिँ क्षतिपूर्ति दिन्छु भनेको चाहिँ छैन आजसम्म। अब त्यो उसले उसका मुखबाट नचुइ कहाँबाट चुने उसलाई त्यो, होइन त्यो प्रस्ताव आएको छ, होइन उसका मुखबाट चुहे होला नि त ती कुराहरू, मलाई यसो पार्टी भाइ पार्टीगत सर्कलहरूबाट त्यस्तो आएका होला नि त, होइन यसो साथीभाइले क्षतिपूर्ति खायो कि मिल्यो कि आदि इत्यादि आउँछ नि त्यस्ता कुराहरू, अन्त म त क्षतिपूर्ति पनि खाएको छैन केही पनि, तर त्यो छैन पश्चात आएको छैन छैन नि त, तपाईँलाई चाहिँ अब होइन अब अलिकति अब लिएर हजुर क्षतिपूर्ति लिएर मिल्नुहोस् भनेर चाहिँ प्रस्ताव चाहिँ आएको छैन हजुर। अब त्यो प्रस्ताव आयो भने तपाईँ के भन्नुहुन्छ? अब त्यो प्रस्ताव त्यही त मैले खुल्ला मञ्चमा आएर उसले चाहिँ नै एउटा चेलीको मैले नराम्रो बनाइदिएँ, बदनाम गरिदिएँ, उनीमाथि मैले माफी माग्नुपर्छ भनेर आम मिडिया राखेर नै समाजले देखाउनु पऱ्यो, नेपाली जनतालाई देखाउनु पऱ्यो। त्यो भएन भने, त्यो भएन भने त्यो केस रहिरहन्छ, भोलि बल्झिन सक्छ, फेरि उसलाई अर्को पीडा होला, तनाव होला, अब मेरो गतिविधि उसले रोक्न पाउँदैन, त्यो अधिकार चल्दैन, तर उसले अन्याय गरेको त छ प्रमाणित भइसक्यो। त्यसो भने तपाईँको जीवन चाहिँ रेगुलर नर्मल टाइपले जसरी चलिरहेको छ, जसरी आम मानिसहरू चलिरहेको छ, त्यसरी नै तपाईँको जीवन चलिरहन्छ रहन्छ, तर तपाईँले मुख्यमन्त्री शेरधन राईलाई, अहिलेको मुख्यमन्त्री शेरधन राई, भविष्य कुरा चाहिँ हामीलाई थाहा छैन, किनभने अब चुनाव पनि आउँदैछ, केही फेरबदल हुन्छ होइन, अब पावर र पोजिसनका कुराहरू भनेपछि तपाईँ अब मुख्यमन्त्री, अहिलेका मुख्यमन्त्री शेरधन राईलाई चाहिँ कहिले पनि छोड्नुहुन्न, अनि तपाईँको जीवन चाहिँ रेगुलर रूपमा आम मानिस जस्तै चल्दछ। ए बाबा, मलाई आम मानिसकै रूपमा चलाइदियो त उसले, यत्र 7 वर्ष उसका नाममा आँसु झारेर हिँडेँ त मैले, होइन उसले हाँसी हाँसी मलाई पीडा दिएर गह त, हाँसी हाँसी अपराध गरेर गह त म माथि, होइन कानुन रूपमा खोज्दाखेरि अझै पनि उसी श्रीमती जेठी श्रीमती म यो ज्याङ्गु त्यो घरबाट निस्किनै पर्छ भोलिका दिनमा, मैले चाहिँ खोजेँ भने भन्नु न, उसले अपराध ठाडो डाइरेक्टै अपराध गरेको नि दुईजनाले, होइन अनि अब यी क्षतिपूर्ति आदि इत्यादिका कुरा चाहिँ ऊ खुल्ला मञ्चमा आएर मलाई चाहिँ नि म एउटा मात्रै श्रीमती स्वीकार्ने हुँ, मलाई यो भोलिका दिनमा झमेला आउला के होला कसो होला, खुल्ला मञ्चमै आएर म खुट्टा ढोगेरै भए नि, बालिकाको खुट्टा ढोगेरै भए नि, म बिन्ती बिसारै भए नि, यो पापबाट मुक्त हुन चाहन्छु भन्छ भने सही छ, होइन भने त यो त बल्झिरहन्छ, म पार्टीमा काम गतिविधिमा लागिरहने कुरा भइहाल्छ, आम मानिस त के अब मैले नि यहाँ मेरो अधिकार छँदैछ, भोलि म सांसद हुँला, मन्त्री हुँला, के हुँला, कसो हुँला, मेरो त्यो कुरा भयो होइन, तर उसको अपराध त कुनै पनि दिन ट्र्यापको अब पर्ने बाबु, उसले गरेको अपराधको चाहिँ नि सजाय भोग्ने भयो उसले मबाट, त्यही त हो नि, होइन भने आम मिडिया राखेर अब मैले यत्रो शेरधनले गरेको यत्रो बाहिर यसरी यौन काण्ड भएको छ बैजेती मैले खुवाउनु परेको छ अनि त्यसले बालिकाजी गल्ती भयो भनेर मिडिया सामु आएर भन्न सक्दैन त, सक्नु पऱ्यो नि, अनि त्यो कुण्ठा आत्मामा राखिराखेर जीवन त्यसै जान्छ उसको, त्यही
उहाँले आएर यसरी मिडियामा तपाईँले भने सुरु गर्नु भएन भने पनि तपाईँको जीवन चाहिँ रेगुलर चलिरहेको हुन्छ त चलिरहने कुरा त अब सास त भन्जेल त चलाउनु परेको चल्नु परेको भनौँ न कि त अब ज्याङ्बु छोडेर आउनु पऱ्यो बालिका स्वीकार्न हो कि होइन भन्नु न होइन भने यो पार्टीमा मैले राजनीति गर्न पाउने होला सांसद हुन पाउने होला मन्त्री हुन पाउने होला छ नि त मेरो पनि अधिकार त मैले सङ्घर्ष गरेकी छु उसको भन्दा डबल तेवर सङ्घर्ष छ उसको भन्दा ठुलो नेता हुने सम्भावना छ क्षमता छ दक्षता छ पढे लेखेकी छु सबै थोक छ तर उसले पो यो एउटा महिलामाथि गर्नै नहुने अपराध गरेर गयो त त्यसको न्याय मलाई नदिखाउन गयो त डाइरेक्टै अपराधिक हल लिएर गयो त पुरुष सत्व देखाएर गयो त त्यो पुरुषत्वमाथि भोलि मैले मातृत्व देखाउनु पऱ्यो भने के हुन्छ त मातृसत्ता पोइन्टले म ऊ माथि खन्निनु पऱ्यो भने के हुन्छ ऊ पितृसत्ताको ऊ बोकेर मलाई खन्नियो होइन अनि मैले महिलाको शक्ति देखाउनु पऱ्यो भने भोलिको दिनमा के हुन्छ ऊ भन्नु त नचाहिएको घमण्ड गर्ने त मान्छेसँग एउटा चाहिने चेली छोरी मान्छे माथिसँग माथि खेलवाड गर्ने अपराध गर्ने त अपराधीले त क्षमा पाउँदैन नि त कहिले पनि बुझ्नुभयो नि सजिलै अपराधीले क्षमा पाउँछ त कहिले काहीँ दुनियाँमा यसरी सजिलै अपराधीलाई क्षमा दिन थाल्यो भने त समाजमा त फेरि जघन्य घटनाहरू घटिहाल्छन् नि बालिकाजी तपाईँको जीवन चाहिँ अरू जस्तै नै सरल बग्दै जान्छ हजुर अब तपाईँले जुन चाहिँ आस्था देखाउनु भएको छ आफ्नो पार्टीमा हजुर ठिकै छ त्यो पनि तपाईँको बग्दै जाला हजुर तर तपाईँको तपाईँ एउटा बिहा गर्नुपर्ने मानिस तपाईँको त्यहाँ बिहाको चाहिँ त्यहाँ चाहिँ समस्या त आउला नि त समस्या बनाएको त शेरधनले हो नि त शेरधनको क्षतिपूर्ति खाएर मेरो बिहाको समस्या समाधान हुने हो र होइन नि त कि त शेरधनले अब ज्याङ्बु छोडेर बालिका भित्राउनु पऱ्यो स्वीकार्नु पऱ्यो त्यति सजिलै शेरधनले कहाँ माफी पाउँछ हो म माथिको अपराध होइन यहाँ सुन्नु कि त शेरधनले दुईटी श्रीमती अब भित्राउनु पऱ्यो घरमा कि त ज्याङ्बु छोड्नु पऱ्यो कि त भोलिको दिनमा कारवाही खानु पऱ्यो नि त बालिका खड्काबाट कि त आम मैले भनेको छु आम मान्छेको सामु आएर म माथि माफी माग्नु पऱ्यो मिडिया सामु भनेको छु त उसलाई अप्सनहरू दिएकै छु क्या त्योभन्दा के अप्सन दिन सक्छु मैले मलाई चाहिँ डाइरेक्ट यौन शोषण भिराएर भाग्न सक्ने अनि मैले चाहिँ नि उसको चाहिँ नि लुकी लुकी क्षतिपूर्ति खाइदिनु पर्ने कि त अब शेरधनकै उसमा गरेर जान त अब कि त दुईटी श्रीमती घरभित्र भित्र राख्नु पऱ्यो मिलाउन सक्नु पऱ्यो होइन लुकाएर मैले क्षतिपूर्ति किन खानु पऱ्यो होइन शेरधनको पार्टी होइन यो शेरधनले बनाउने मन्त्री होइन होला भोलि मलाई शेरधनले सांसद बनाउने होइन होला शेरधनले यो पार्टीको ठुलो नेता बनाउने होइन म लागेर म डटेर हुने हो म खटेर हुने हो भन्नु न यो त क्लियरली छ नि त म खट्न सक्दा म मैले चाहिने बौद्धिकता तयार गर्न सक्दा यो पार्टीको नेता हुने हो नि त मैले समाजको न्यायको विषयमा बोल्न सक्दा म नेता हुने हो नि त शेरधनले जस्तै समाजमा चाहिने विकृति पैदा गरेर त हुने होइन शेरधनले त डाइरेक्ट विकृति पैदा भित्राएको छ त नातिनीको उमेरको बिहा गरे आफ्नो नाति नातिना जन्मिने बेलामा नातिनीको उमेरको भित्राउँछ त्यो त समाजमा अपाच्य हो नि त ज्याङ्मुले त आफ्नै उमेरको 20-22 वर्षकै केटा पाउँछ नि पाउँथे नि भन्नु न 20-22 वर्षको उसकै ऊ 22 वर्ष भनेपछि 22 वर्षकै एकै दिनको चाहिँ नि एकै दिनकै पनि पाउँथे नि एउटै दिन जन्मिएको पनि पाउँथे नि उसले त हो कि न भन्नु न तर उसको जीवनमाथि पनि आज चाहिँ त्यही मुख्यमन्त्रीको फुरफुरमा चाहिँ भोलि लङ लास्टिङको जीवनमा त त्यसलाई डिप्रेसन हुन्छ नि त शेरधन मरिसकेपछि आखिर ज्याङ्मुभन्दा अगाडि शेरधन त मर्दैन के अरे शेरधनभन्दा अगाडि ज्याङ्मु त मर्दिनँ होला शेरधनै ऊभन्दा 35-40 वर्ष अगाडि मर्छ भनेपछि 40-45 वर्षको उमेर कसरी बिताउँछ त्यो डिप्रेसनको शिकार बनेर बित्नु बिर्छ उसको जिन्दगी जसरी मलाई डिप्रेसन बनाउन खोज्यो नि उसले अपराध गर्यो नि त त्यो अपराध भोलिको दिनमा भोग्छ उसले बुझ्नु नि अहिले पो फुइँ फुइँमा चाहिँ त्यो मन्त्रीको गाडी चढ्न पाउँदैमा के किन सोचे त्यो केही होइन आखिर म सडकमा हिँड्दा नि के भएको छ त सडक सडक कुदेकै छु शेरधनसँग जोडिएर हो कि भन्नु न अनि के म सडक सडक अहिले चाहिँ नि त सर्वसाधारण भन्दा नि सर्व तलको सर्वसाधारण छु त अहिले त शेरधनसँग जोडिने बित्तिकै म के भयो त केही भएन आखिर केही गरेन आखिर शेरधनको क्षतिपूर्ति खाँदा पनि म आकाश नै पुग्ने होइन हो त उही सरलै जिन्दगी जिउने हो मैले शेरधनकै क्षतिपूर्ति खाएर बसे बस्दा पनि भन्नु त के हुने हो त्यो केही न केहीको तर अपराध अन्याय शोषण चाहिँ किन गरौँ म माथि अन्याय चाहिँ किन गरौँ यो गर्न नहुने चिज चाहिँ किन गरौँ भन्ने हो शेरधनमाथि खबरदारी मेरो यो होइन उसले अपराध म माथि गरेको अपराधका कारवाहीहरू भोलिका दिनमा नि खान्छ उसले भोग्छ उसले हो
होइन बालिकाजीले भोलि पनि मलाई समस्यामा पार्नु भनेर पार्छ किनकि मैले अपराध त गरेकै उसलाई खपिन सक्नु पीडा मैले दिएकै हो उसका उसलाई बिन्ती माग्नै पर्छ मिडियासँग भनेर ऊ राम्रो पुरुष हो भने आउनु पऱ्यो अनि उसको लुकी लुकी मैले किन क्षतिपूर्ति खानु पऱ्यो भन्नु त लुकी लुकी चाहिँ किन क्षतिपूर्ति खानु पऱ्यो मैले मेरो अधिकार छैन त्यसो भने तपाईँलाई चाहिँ त्यो तरिकाले तपाईँलाई चाहिँ उहाँको सम्पत्ति र पैसा चाहिएन त्यसरी लुकाएर दिएर मलाई अन्यायमा पारेर अनि मेरो अगाडि उसको श्रीमती ल्याएर उसको किच्चा परेर मैले किन खानु पऱ्यो कि त ज्याङ्बु छोडेर आउनु पऱ्यो शेरधनले म माथि हो कि होइन भन्नु ठ्याक्क भनिदिनुहोस् तपाईँलाई शेरधन राई मुख्यमन्त्री शेरधन राईको धन सम्पत्ति र पैसा भर्सेस आत्मसम्मान कुन चाहिँ चाहियो तपाईँ अब उसको त हिजोको दिन मलाई केही पनि चाहिएकै थिएन कि शेरधन आएर शेरधन भन्ने मान्छे झ्वाट्टै आयो झ्वाट्टै केस बनाइदिइहाल्यो यो मान्छे भेट्छु भन्ने नि सोचेकै थिइनँ मैले यसले यत्रो केस बनाएर यत्रो तनाव दिन्छ भन्ने पनि थिएन ऊ योजनाबद्ध आएको रहेछ मलाई के थाहा म पनि आलो काँचै थिएँ त्यति बेला 24-25 वर्ष लाग्यो केटी के परिपक्वता हुन्छ र जस्तो अहिले उसको नि त्यो 24 कति वर्ष कि होला लगभग त्यस्तै केटी होला त्यो 22 वर्ष हो हो त्यस्तै त हो नि त्यो हाराहारीको त हो नि म पनि त्यो उमेरमा त म त कहाँ यत्रो नेतृत्व सम्हालिसकेको थिएँ त्यसको उमेरमा त मैले त गाउँदेखि आएर समाजका हरेक विकृति विसङ्गतिका विरुद्धमा लडेर होइन समाजका हरेक पाट पाटमा चाहिँ नि लडेर भिडेर आएर चाहिँ त्यत्रो केन्द्रीय नेता भइसकेको मान्छे हो नि त म त त्यो चाहिँ लहर लहर चाहिँ नि शेरधनको पुसार भेट्ने बित्तिकै समाते होइन मैले इतिहास छ मेरो त इतिहास छ नि त शेरधनको पुसार भेट्ने बित्तिकै त्यसको इतिहास बन्ने हो र बन्दैन नि त इतिहास त मेरो हो नि त अगाडि त मेरो हुन्छ नि त भन्नु न पार्टीले त मेरो मूल्याङ्कन गर्छ नि त रगत पसिना सिन्चेको त मेरो छ नि त यो बलिदान योगदान त मेरो छ नि त यो पार्टीभित्र मेरो मूल्याङ्कन हुन्छ नि त यो पार्टीभित्र त्यसको त हुने होइन केही होइन त्यतै फिल्म खेल्छ सबको शेरधनलाई नि सिद्धै फिल्म सिल्म त्यतै लागेर सिद्ध्याउँछ उसले त्यति होइन उसको अनि म ठुलो हुन्छ कि त्यसको दुईजना ठुलो हुन्छ त अब भन्नु त त्यो गाडी आजको दिनमा त्यो महिमत्ता देखाउनलाई गाडी हल्ला त्यो गाडी झन्डावाला गाडीमा चढ्नुलाई ठुलो मानिँदैन है यो कुरा क्लियर हो भनेपछि तपाईँले मुख्यमन्त्री शेरधन राईको धन सम्पत्ति र पैसा भन्दा तपाईँलाई आत्मसम्मान चाहियो हो आत्मसम्मान त त्यही हो उसले घात गरेर गइसक्यो क्या मेरो आत्मामा उसले घात गरेर गइसक्यो अब उसले ज्याङ्बु छोडेर आउँछ भने मेरो आत्मसम्मान हुन्छ नत्र भने तपाईँलाई पैसा चाहिएन चाहिँदैन मलाई ज्याङ्बु छोडेर आउँछ भने आत्मसम्मान हुन्छ नत्र भने एक न एक दिन उज्जेलको कोठघरीमा पुग्छ शेरधन 100% हो जेलमा पुग्छ एक न एक दिन त्यसले होइन गयो भाग्यो अमेरिकातिर भने त पर्दैन त्यो नपर्ला अमेरिका गयो त्यही केटीसँग उतै रमायो फिल्म त्यतै बनायो भने जुन अहिले फिल्म बनाउँदैछ नाटक गर्दैछ त्यस्तै फिल्मी शैलीमा अमेरिकातिर गएर रमायो भने शेरधन जेलबाट पर्नबाट जोगियो नत्र भने त मेरो केसले कि त अब खुल्ला मञ्चमै आएर खुट्टा ढोग्नु पऱ्यो के भन्ने हो बिन्ती बिसाउनु पऱ्यो माफी माग्नु पऱ्यो होइन भने त अब त्यही हो भित्र लुकाएर त मलाई केही दिन पर्दैन कि ज्याङ्बु छोडेर मलाई स्विकार्नु पऱ्यो यति हो कुराहरू के हुन्छ भन्नु न अबको केही वर्षमा हजुर शेरधन राई र ज्याङ्बु शेर्पाको बालबच्चाहरू होला अबको 5 वर्षपछि एउटा टाइम लाइन लियौँ टाइम लाइन लिँदाखेरि हामीले 5 वर्षको अवधिमा उहाँको बालबच्चाहरू होला अबको 5 वर्षपछि तपाईँको यो स्थितिले हेर्दाखेरि तपाईँको राजनीतिक हाइट पनि बढ्ला तपाईँले जुन देखाउनु भएको डेडिकेसन अनुसार र तपाईँले गर्ने के अरे चाहिँ नेकपालाई हालको नेकपालाई गर्ने एउटा चाहिँ कन्ट्रिब्युसन अनुसार तपाईँलाई चाहिँ एउटा राजनीतिक हाइट पनि मिल्ला तपाईँको राजनीतिक हाइट पनि मिल्ला तर तपाईँको यो वैवाहिक जीवनका कुराहरू गृहस्थी जीवनका कुराहरू त यस्तो त अब के गर्नु त भन्नु न अब कि त शेरधनले ज्याङ्बु छोडेर मलाई स्विकार्नु पऱ्यो उसले बिगारिदिएको हो नि त मेरो गृहस्थी जीवन त होइन यदि गरेन भने तपाईँको विवाहको सन्दर्भ तपाईँको उसले बिगारिदियो त अनि उसले अपराध गरेको त बिगार्दियो नि त अनि त्यो अपराधको भोग त भोलि भोग्छ नि त उसले अपराधको त्यो त भोग्छ के एक न एक दिन त्यो अपराध उसलाई पैदा हुन्छ उसका सन्तानले नि देख्छ त्यो अपराध बाउले गरेको अपराध के मेरो बाउले हिजोको दिनमा यो अपराध गरेको रहेछ त्यही कारवाही खायो आज भन्छ कि उसको सन्तानलाई नि त्यो मानसिक असर पर्छ है यो एकदमै किन पर्छ
होइन उसले त मलाई त एक खालको खेलबाड त गर्यो नि त शेरधन भन्ने मान्छेले त अनि म अहिलेको अहिले शेरधनले खेलबाड गरिहालु भनेर म कोसँग बिहा गर्न जाउँ मन मिल्नु पऱ्यो त्यही मेरो एउटा चाहिँ स्तरको भेटिनु पऱ्यो होइन त्यो नभेटुन्जेल त म अविवाहितै हो शेरधनको म विवाहितै भएर गएछु भने नि शेरधनले दिएको पीडा मलाई रजस्ताको तस्तै हुन्छ यो यत्रो यत्रो मिडियामा म बोलेको छु यो इतिहाससम्म रहिरहन्छ है यो त जुगौँ जुग युगौँ युगसम्म रहिरहने कुरा नि त म बोलेको फलानु नेताले चाहिँ फलानु नेत्रीलाई पीडित बनाएको भन्ने कुरा त जुगौँ जुगसम्म रहन्छ अनि भोलिका दिनमा गर्दै भन्दै जाँदा त्यो कारवाहीको कठघारामा शेरधन आउने दिनहरू आउँछ आउँछ नि त त्यो त भनेपछि एक न एक दिन हजुर तपाईँले न्याय पाउँछु भन्ने तपाईँलाई लाग्दछ त्यो त हो त्यो त र हजुर मुख्य हालका मुख्यमन्त्री शेरधन राईलाई हजुर एकदमै किनकि उसले डाइरेक्टै गरेको अपराध हो नि त उसले अपराध नगरिदिन नि त सक्दो नि उसको नि व्यक्तिगत जिन्दगी छ है उसको हाम्रो समाज यो हो ऊ त धेरै कुरा बुझेको मान्छे म जस्तो अलि तलको अलि उमेर नपुगेको आलो काँचो नेतृत्व होइन नि त ऊ त परिपक्व नेतृत्व हो क्या नेता हो क्या शेरधन भन्ने मान्छे अनि त्यत्रो परिपक्व नेताले चाहिँ आज अपरिपक्व काम गरिरहेछ के आलो काँचो केटी बिहा गरिजाऊ म एउटा कुमारी नै केटी हुँ म कुमारीलाई त्यसै विचित्र बनाएर छोडिदियो अपराध हो नि त यो ठाडै ठाडै गरेको अपराध हो क्या मैले उसको के बिगारेँ बिगारेँ भने यो बिगारिस भन्नु पऱ्यो होइन केही गुपचुप छ केही नभन्ने अनि ए फेक लभ गरेर एउटा केटी मान्छेको सम्पूर्ण अस्तित्वमाथि चाहिँ नि खेलबाड गर्ने अनि वैवाहिक जीवनमाथि अब मलाई असर परेको छ अब 5-10 वर्षै लाग्छ मलाई विवाहबारी गर्ने भन्ने कुरा भन्नु न त्यति सजिलै मन मिलिहाल्दैन त्यति सजिलै एउटा चाहिँ सबै खालको चाहिँ नि 5-10 वर्षमा त तपाईँ त धेरै अझै पनि एजै पनि हुनुहुन्छ हुन्छ ऊ छोरी मान्छेको हेर्नु न त्यस्तो हुन्छ नि त अनि ऊ चाहिँ आफ्नो अनुकूलको चाहिँ मिलाउने आफ्नो अनुकूल मिलाएर चाहिँ गर्दो रहेछ आफ्नो अनुकूलता चाहिँ मिलाउने आफ्नो दुनो सोझिरहने आफू राम्रो बन्ने आफू पद पावर प्रतिष्ठामा बन्ने अनि समाजलाई नै विकृति हुने गरी का आलो काँचो कलिलो केटी बिहा गर्ने होइन आफ्नो फाइदाको लागि मात्रै हो कि त्यो केटी अब भोलि यौन भोगको लागि मात्रै हो कि त्यो शेरधनको नत्र भने त सुहाउँदो जोडी पनि होइन केही पनि होइन नि त उसलाई त्यो हुने त केटी होइन नि त आखिर ल ज्यादै उमेरकोसँग विवाह गरे 30-35 वर्ष हारारीको उमेरकोसँग बिहा गर्दा नि सुहाउँदो जेङ्मुले 55 वर्षको केटासँग 20-22 वर्षको केटी जानु भनेको त्यो अपराधै हो होइन त समाजको विकृति नै हो समाजमा त कसलाई देखाउनु त केही न केहीको त्यो बुङ्गो त्यो बुङ्गो त्यो नेपाली कन्सेप्ट अनुसार 5 वर्षको रफली 10 वर्षको रफलीमा त्यति मात्रै हो त्यो ठिक हुन्छ विवाहको ग्यापमा पुरुषले महिलाप्रति गर्ने विवाहमा अथवा नेपाली कन्सेप्ट अनुसार 5 वर्षसम्मको ठिकै हो र 10 वर्षसम्मको नि अलिकति भन्ने होला होइन नेपाली कन्सेप्ट अनुसार पुरुषले गर्ने महिलाले गर्ने विवाहमा अब यसको भर्सेसमा महिलाको हिसाबमा महिलाले आफूभन्दा तल्लो स्तरको पुरुषलाई तल्लो स्तर भन्नाले महिलाले आफूभन्दा 5 वर्ष कम 10 वर्ष कम उमेरका महिला के अरे चाहिँ पुरुषलाई बिहा गर्नेको त नेपाली समाजमा चाहिँ छैन ल बिग्नै धेरै भयो 1 वर्ष 2 वर्ष 3 वर्ष होला ल 5 वर्ष होला होइन महिलाहरूको अलि अगाडिकोमा हुन्थ्यो अहिले यो हिसाबले गर्दा यो हिसाबले एङ्गलले हेर्दा यो डाइमेन्सनले के अरे एनालाइसिस गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा हेर्दाखेरि महिलाहरू अलिकति यो हिसाबले पीडित भएको जस्तो पनि हो महिलाहरूको त्यही त अब समाजमा पुरुषत्व देखाउने र अब शेरधन भनेको चाहिँ के भन्नुहुन्छ भने ऊ चाहिँ विधि विधान बनाउने एउटा जाने ठाउँमा पुगिसकेको मान्छे हो क्या अनि त्यो विधि विधानलाई मिचेर संविधानमा पनि उहाँको रायहरू सुन्नुपर्ने हुन्छ हो त अनि ऊ विधि विधानलाई मिचेर कार्यहरू गर्न त मिल्दैन जस्तो अब 20 वर्षको पुरुषले 19 वर्षको चाहिँ नि छोरी बिहा गर्दाखेरि बाल विवाहको मुद्दा लाग्ने भयो भन्नु न अनि त्यत्रो अब 55-60 वर्षको हारानीमा पुगिसकेको पुरुषले 20-22 वर्षको केटीलाई चाहिँ त्यो अनमेल विवाहमा उसलाई कारवाही किन नहुने यस्ता कुराहरू त कानुनी रूपमा चाहिँ अलिकति जायज खालका कानुन बनाउनु पऱ्यो नि यो तर नेपाली कन्सेप्ट अनुसार
एउटा महिला 5 वर्ष अथवा भनौँ 10 वर्ष बढी भएको अवस्थामा र पुरुष 5 वर्ष 10 वर्ष एकदम कम छ भने त्यसमा चाहिँ महिला र पुरुषको विवाह हुने सम्भावना एकदमै कम छ. यस यो हिसाबले गर्दा फेरि महिलामाथि अन्याय भयो जस्तो लाग्छ तपाईँलाई? त्यो त एकदमै हो, किनभने अब 30 वर्षको महिलालाई 25 वर्षको केटाले विवाह गर्न मान्दैन क्या, दिदीभाइ जस्तो सम्बन्ध देखिन्छ. तर पुरुषमा चाहिँ त्यो त नर्मल त्यो नर्मल त्यो एकजना त्यो त्यो उदयपुरतिरको कम्तीमा के अरे त्यो हाइट सानो हजुरले युट्युबमा त्यो टिकटकतिर देख्नु भएको छैन होइन. त्यो महिलाको उमेर चाहिँ कति 21 वर्ष रहेछ होइन, अनि त्यो पुरुषको चाहिँ 25 वर्ष रहेछ क्या. अनि हाइटमा चाहिँ के भन्छ पुरुष होचो होइन, श्रीमान होचो, अनि हाइटमा चाहिँ त्यो महिला अल्को क्या. अनि के देखिन्छ भने त्यहाँ चाहिँ दिदीभाइ जस्तो देखिन्छ. अनि उनीहरूले चाहिँ के गर्नु भने मुखैले बोलेर प्रश्न पारिदिनु पऱ्यो कि बिचरा दिदीभाइ जस्तो देखिन्छ त्यो सम्बन्ध. एक त आमै छोरा श्रीमतीको हाइट अग्लो भएको कारणले गर्दा आमा छोरै जस्तो देखिन्छ क्या. अनि उनीहरूले चाहिँ बोलेरै प्रश्न पारिदिए मेरो उमेर, श्रीमानले भने मेरो उमेर चाहिँ 25 वर्ष, यिनको उमेर चाहिँ 21 वर्ष भनिदिए क्या. कि त त्यसरी प्रश्निनु पऱ्यो मान्छेको, किनकि त्यो पनि हुँदो रहेछ समाजमा देखिएको. तर अब यहाँ 30 वर्षको महिलालाई 25 वर्षको केटाले विवाह गर्दैन मान्दैन नै त्यो, किनकि उसलाई लाज हुन्छ समाजमा. दिदी जस्तो बिहा गर भन्छन्, सासू जस्तो बिहा गर भन्छन् भन्छन् नि त, तर त्यो गर्नु हुँदैन, त्यो हुँदा पनि हुँदैन. त्यो हुँदा पनि हुँदैन, सेम उमेरमै गर्यो भने. र अब महिलालाई अन्याय भयो. हजुर हजुर हो हो. भनेपछि तपाईँको अब राजनीतिको अगाडि बढिरहेको हुन्छ. हजुर. विवाहको सन्दर्भ समय परिस्थितिले बताउने कुरा हो. हजुर हजुर. तर तपाईँको जीवन चाहिँ मेरो अहिले कोही छँदा पनि छैन होइन. अब शेरधनले एउटा प्रकारको काण्ड बोकाएर गइगयो होइन. गइसकेपछि यसको असर मलाई दीर्घकालीन रूपमै पर्छ. तपाईँको ठ्याक्क भन्नुहोस् तपाईँको अहिले शेरधनको यो काण्ड दीर्घकालीन पर्छ. तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ हुनुहुन्छ? तपाईँको बॉयफ्रेन्ड छ कि छैन? त्यो हुँदैन, त्यो छँदा पनि छैन, किनकि मेरो छँदा पनि थिएन. अब शेरधनले एक त एक वचन सोधेर नै उसको त्यो गरेन होइन, अपराधै गर्यो. तपाईँको बॉयफ्रेन्ड छैन? त्यो छैन, त्यो 100%. भविष्यमा अब भविष्यले नै बताउँछ. भविष्यको त भविष्यकै कुरा भयो. तर तपाईँको पार्टीपट्टिको डेडिकेसन मोह हजुर कन्ट्रिब्युट मेरो लगानी परिश्रम सबै यहीँ छ. मैले पार्टी छोड्ने कुरा, मैले पार्टीलाई गर्ने कुरा, घात गर्ने कुरा भन्ने कुरा हुँदैन. अब पार्टीप्रति अहिले तपाईँ पार्टीमा समावेश हुनुभएको छ कि छैन? होइन, अब म सङ्गठित सदस्य हो. अहिले त सबै सङ्गठित सदस्य जस्ता हो हाम्रो पार्टी, के यस्तो छ नि त. अहिले चाहिँ भेटघाट हुन्छ कि हुँदैन तपाईँको अहिले पार्टीहरू पार्टीका कार्यकर्ताहरूसँग? होइन, अब यो टेन्सनले मलाई धेरै गर्यो नि त, टेन्सनै भयो नि त. म पनि अब त्यति धेरै यो गर्न पाएको छैन होइन. यो कुराले तपाईँको अहिले तपाईँ जुन पार्टीमा त्यत्रो डेडिकेसन गर्दै हुनुहुन्थ्यो, लिडिङ पनि तपाईँ लिडर पनि हुनुभयो, नेतृत्व पनि हुनुभयो, महिला नेत्री पनि हुनुभयो, हजुर, युवा हजुर नेता हजुर, ती साथीभाइहरू सङ्घीयहरू तपाईँसँग अहिले हुनुहुन्छ कि हुनुहुन्न? अब हुन त हुनु नै हुन्छ नि. अब मलाई पीडा परेको छ, उहाँहरूले झट्ट भनिहाल्न मिल्ने पनि केही छैन. उसले अपराध गरेका छ, एक किसिमको सहानुभूति छ कि छैन? कि तपाईँलाई एकदमै त्यो छोडेर वास्तै व्यवस्था गर्छ कि सहानुभूति छ कि छैन उहाँहरूको? तपाईँको सहानुभूति त भित्री आत्मामा होला नि, बाहिर खुलेर कसैले त्यसरी भन्न सक्ने नै अवस्था छैन होइन. त्यतिको अपराध, अब त्यतिको लिडरले अपराध गर्यो, सबै माउनै छन् क्या यो कुरामा, अपराध गरिदियो भन्ने खालको छ क्या. त्यतिको लिडरले उनी पनि त महिला हुन् नि, उसको पनि त जिन्दगी थियो, होइन उसको पनि होइन, सबैलाई थाहा छ कि उसको पनि जिन्दगी थियो, तर खेलवाड गर्यो भन्ने कुरा चाहिँ सबैको मानसपटलमा छ क्या. विश्वास छ मेरो उहाँहरूको, मेरो म प्रति सहानुभूति छ भन्ने कुरा विश्वास छ. किनकि उहाँहरू हिजोको मेरो साथी सङ्गी आदि इत्यादि यही पार्टीमा त म त एकदम, किनकि सानै उमेरमा बनाएको मेरो हाइट वेट हो नि त, शेरधनले बनाइदिएको होइन, मेरो सङ्घर्षले बनेको होइन, तर उसको कारणले धेरै घुमेको छ. त्यो मलाई फर्काउन धेरै समय लाग्छ होइन, रिफ्रेस हुन धेरै समय लाग्छ. अब ऊ त होला, अब कम्तीमा उसलाई उसले सोध्न सक्थ्यो क्या, नसोधिकन यो कार्य गर्यो नि त. पार्टीमा तपाईँको ग्याप चाहिँ कति भयो? ग्याप त भयो धनी, 71 सालदेखिको हो त अनि अनिकले अन्त कस्तो अपराध गरिदिएको त, 71 सालदेखिको पनि भयो बिचमा चुनाव. आम्बो, चुनावमा त मलाई त
कहीँ कतै कसैले सहयोग नगर्ने बनायो, नेताहरू कहाँ अब भेटघाटै रोकिदिइहाल्यो, खान पाउँदैन थिएँ मैले चुनावमा। हो मसँग अब म पकेटमा मनी हुँदैन त भएको जागिर चाहिँ खोसिदिइहाल्यो, अब कतिले सहयोग गर्नु, कोसँग माग्नु भन्नु न, जागिर सागिर खोसिदिइहाल्यो अनि काम खोज्दा जाँदा काम पनि दिँदैन थिएँ मलाई। यसले त यति अनि उत खाले तरुणीसँग रमाउँदो रहेछ, मलाई दुःख दिइरहने किन गर्नु पर्थ्यो त्यो अपराध? उसले त यति अपराध गरेको छ कि म माथि त्यो साध्यै छैन, यसले त सात जुनीमा नि यो मुक्ति पाउँदैन क्या यो अपराधीले। तपाईँलाई पार्टीसँग चाहिँ एट्याच हुनै दिएन? एट्याच हुनै नदिने त, एट्याच हुनै नदिने हो त्यस्तो क्या? अनि तपाईँले भोट पनि हाल्नु पाउनु भएन? भोट त हो, म घर जाने बेलामा गाडी भाडा पाएको छैन हो मैले, गाडी भाडा 500 रुपियाँ कुनै कोही साथीसँग मागेर 500 रुपियाँ खल्तीमा हालेर म चुनावमा भोट माग्न गएको छु, अनि यतिसम्मको अपराध गरेको छ त मलाई भोट हाल्नु भएन तपाईँले? अनि भोट त किन नहाल्नु, भोट हाल्न त गएँ नि दोलखा, अब भोट हाल्न त जानु परेको, भोट हाल्न नै नपाउनु पर्ने पनि परिस्थिति, नसक्ने पनि परिस्थिति बनाइदियो मलाई, गाडी चढेर जानु पऱ्यो, गाडीमा कसमा माग्ने, कसले दिन्छ त मलाई, कसैले कहीँ माग्न जाँदा कसैले नदिने, फेरि दिने भएपछि तपाईँ जानु भएन? किन नजानु, गएँ कुनै साथीले दया गरेर मलाई 500 रुपियाँ गोजीमा हालेर, ऊ पनि फेरि पैसावाला होइन है, यस्तै अब म जस्तै गरेर गरी खाने मान्छे हो होइन, म जस्तै चाहिँ नि दुःख गरेर परिश्रम गरेर सङ्घर्ष गरेको पार्टीमा भएको मान्छेले मलाई लजानुहोस् भोट हाल्नको लागि चाहिँ तपाईँ जानुपर्छ बालिकाजी, अब अरू त यस्तै हो, यस्तै बनाएको छ त अपराधीले के गर्नुहुन्छ, तपाईँ खुसी मन लिएर आफ्नो पार्टीको आस्था राखेर तपाईँ भोट हाल्न जानुपर्छ भनेपछि थिएन नि त मसँग, नभए भोट हाल्नु भयो अनि भोट नहालेर कसलाई हाल्नु भयो भोट? भोट त मेरो पार्टी जुन हो त्यसैलाई हालेँ नि, सूर्य चिन्हमा हालेँ मैले होइन, अन्त त कहाँ हाल्नु मैले भोट? कति सालमा हाल्नु? 74 सालमा चुनाव, हजुर 74 सालमा हाम्रो त्यो भने भएको चुनावमा हालेँ। तपाईँले चाहिँ ठ्याक्कै भन्नुहोस् कसलाई भोट हाल्नु, कसलाई व्यक्ति, हजुर व्यक्ति त हुनुहुन्छ नि त त्यहाँ उठेको? ए अब त्यहाँ त अब स्थानीय चुनावमा पार्टी के अरे के भन्छ स्थानीय अध्यक्ष जो उठ्या उसैले हो, अनि माथि सांसदहरू जो उठेका छन् उसले हाल्ने हो। स्थानीयमा नाम भन्नुहोस् त कसलाई भोट हाल्नु? हाम्रो बिन कुमार भन्ने हुनुहुन्छ, अब माथि बिन कुमार भन्नु थामी, बिन कुमार थामी हुनुहुन्छ स्थानीय, बिन कुमार थामीलाई तपाईँले सूर्य चिन्हमा भोट हाल्नु भयो? ए बाबा मेरो पार्टीको हो त मैले, अनि अरूलाई हालेर भयो त भएन नि त, मेरो पार्टीको हो बिन कुमार मैले हालेँ, अनि पार्टीका माथि पार्वत गुरुङ हालेँ, पशुपति चौलागाई लगायतकालाई हालेँ, अरू त कसले हाल्ने, मेरो पार्टीका आउनु जुन जुन हो उसैलाई हाल्ने, अब पार्टी छोडेर गएकी भए पो अरूलाई हाल्नु होइन, पार्टी छोडेर कहीँ गएको होइन, पार्टी छोडेर गएको भए अर्को पार्टीमा हाले प्रमाणित हुन्छ, आफ्नो पार्टीमा भएपछि त आफ्नै पार्टीमा हालेको हुन्छ, अरू कसले हाल्छ त? तपाईँ अरूलाई घात गर्न आउला, बालिकालाई कहिल्यै त्यो जुनीमा पार्टीप्रति घात गर्न आउँदैन, त्यो तपाईँको पार्टीप्रति डेडिकेसन देखेर चर्चा उहाँहरूसँग चर्चा भयो कि भएन तपाईँको अहिले चाहिँ थामी होइन? अब त्यो उनीहरूलाई चर्चा हुनुपर्ने आवश्यकता पनि छैन, म पार्टीको उनीहरूलाई विश्वास छ होइन, उनीहरू पार्टीका हुन् मलाई विश्वास छ, त्यो हो नि त एकअर्थाप्रतिको, अब बिन कुमारले भोलि जे जे भए पनि अर्को पार्टीलाई भोट हाल्छ, पशुपति चौलागाईले अर्को पार्टीलाई भोट हाल्छ, पार्वत गुरुङले अर्को पार्टीलाई भोट हाल्ने कुरा हुन्छ, केपी ओलीले अर्कै पार्टीलाई भोट हाल्ने कुरा हुन्छ, यहाँनिर हुँदैन नि त आफ्नै पार्टीलाई भोट हाल्ने कुरा, अनि त्यस्तै म पनि यो पार्टीको चाहिँ नि यो पार्टीको चाहिँ नि रगत रगतमा नसा नसामा राजनीति बोकेर हिँडेको मेरै पार्टीलाई हाल्छ अरूलाई हाल्छ र हाल्दैन क्या, त्यो त कुनै पनि कार्यकर्ताले त्यो गर्न सक्दैनन्, त्यसैले त पार्टीप्रतिको माया मोह हुन्छ, कसम खाएको हुन्छ, शपथ खाएको हुन्छ, हाम्रो शपथ हुन्छ नि त, विधि विधान हुन्छ हाम्रो पार्टीभित्र, अनि हामीले शपथ खाएका हुन्छौँ, कसम खाएका हुन्छौँ, अनि अर्को पार्टीलाई गएर कसै कुनै नेता कार्यकर्ताले भोट हाल्न सक्छ? कुनैले सक्दैन। तपाईँको पार्टीप्रतिको मोह, तपाईँ पार्टीप्रतिको कन्ट्रिब्युसन, पार्टीप्रतिको तपाईँ डेडिकेसन, हजुर तपस्या, त्याग जुन गर्नुभयो, भोट हाल्नुभयो, उहाँहरू चाहिँ पावरफुल पनि हुनुभयो, शक्तिशाली हुनुभयो, पदमा शक्तिशाली हुनुभयो, तपाईँको एक भोटको कारणले उहाँहरू प्रधानमन्त्रीहरू पनि हुनुभयो, त्यसको एउटा त इफेक्ट त छ नि, 15 मन्त्री तपाईँको एक भोटको कारणले पनि प्रधानमन्त्री सामान्य प्रधानमन्त्री हुनुभयो नि त, त्यसको पनि एउटा भ्यालुएसन छ, पावर भयो, पद भयो, शक्तिमा पुग्यो, शक्तिमा पुग्यो, मान्छेहरू मोटाए पनि यद्यपि मोटाए सही भन्नु, बालिका खड्काको समस्या समाधान गरेनन्, जिउको त्यो रह्यो, तपाईँ तडिपिनु पर्यो, उ
उसले त अब दिएकै त्यही त उसले उसको षड्यन्त्रै त्यही हो बालिकालाई तडपाउने बालिकालाई समाजमा नराम्रो बनाउने अनि बालिकालाई चाहिँ नि क्षतिपूर्तिभित्रभित्रै खुवाएर दुइटी सुहाने राख्ने यो शेरदनका सपना चकनाचुर उसले त्यही गरेको हो नि त डाइरेक्टै बिहा गर्न सक्ने भनेको अनि त्यस पछाडि बालिकालाई क्षतिपूर्ति खुवाएर भित्रभित्रै फेरि बालिका पनि युज गर्न पाउँछु यो सम्भावना गयो शेरदनको त्यस्तो कहिले पनि हुन सक्दैन